हाम्रो नक्सा हाम्रो भूमि गाभेर मिलाएर सामेल गरेर हामीले नक्सा छापेको कुरा त्यसको उच्चारण गर्दैनन्। हामीले त्यसलाई संविधानमा अङ्ग बनाएको उच्चारण गर्दैनन्। हामीले चिनतिरबाट पनि बाटो खोलेको र नेपाललाई भू परिवेष्टितबाट भूजडित बनाएको त्यो इतिहास नयाँ रचेको त्यो पनि कुरा गर्दैनन्। देशलाई तुइन मुक्त गरेको त्यो कुरा पनि गर्दैनन्। नेपाल नयाँ डिजिटल एरामा प्रवेश गरेको त्यो पनि भन्दैनन्। सुरुङ युगमा प्रवेश गरेको त्यो पनि भन्दैनन्। 4G सेवा देशभरि पुग्दैछ त्यो पनि भन्दैनन्। यति धेरै अस्पताल त्यो पनि भन्दैनन्। र उनीहरूसँग कुनै विषय छैन, एउटै विषय मात्रै छ, विकासको नेतृत्व गर्ने, विकासको अगुवाई गर्ने केपी ओलीलाई लखेट। उनीहरूको नारा त्यति हो, केपी ओलीलाई लखेट। तपाईँहरूले अस्तिका दिन उनीहरूले 28 गते सभापतिले भाषण गरे, उद्घोषकले भाषण गरे, 14-15 अरू वक्ताहरूले भाषण गरे, लाइन लागेर उहाँदेखिको लाइन के को लाइन भनेको वक्ताहरूको लाइन। एउटा आउँछ बोल्छ, यता जान्छ, अर्को आउँछ बोल्छ, यता जान्छ। विषय के छ भन्दा गाली पुराण, गाली पुराण खण्ड 1, गाली पुराण खण्ड 2, गाली पुराण खण्ड 3, गाली पुराण खण्ड 4, 17 गाली पुराणका खण्ड सबै सबै पुराण गाली पुराण सुनाएर त्यहाँबाट गए। त्यसो भएर हामीलाई उनीहरूसँग कुनै प्रतिस्पर्धा गर्नु छैन, उनीहरूसँग हाम्रो प्रतिस्पर्धा पनि छैन, उनीहरूसँग हाम्रो उद्देश्य मिल्दैन, उनीहरूसँग हाम्रो विचार मिल्दैन। उनीहरू शासन सत्ता कब्जा गर्न चाहन्छन्, आफू आफन्त आफ्ना परिवार त्यसको कल्याण गर्न चाहन्छन्। हामी देश जान्दछौँ, देशको भलो गर्न चाहन्छौँ, जनताको भलो गर्न चाहन्छौँ, विकास गर्न चाहन्छौँ, सुशासन ल्याउन चाहन्छौँ, रोजगारीका अवसर सिर्जना गर्न चाहन्छौँ, हाम्रा युवालाई यही देशमा राखेर यही देशको उन्नतिमा लगाउन चाहन्छौँ, हाम्रा बालबालिकालाई राम्रो शिक्षा दिन चाहन्छौँ, हाम्रा जनतालाई स्वस्थ निरोगी बनाउन चाहन्छौँ, रोग लागिहाले अस्पताल उपचारको प्रबन्ध गराउन चाहन्छौँ। यसरी हामी समृद्ध नेपाल र सुखी नेपाली बनाउन चाहन्छौँ। समानतायुक्त सामाजिक जागरणले भरिपूर्ण समानतायुक्त सभ्य समाज, महिला र पुरुषका बिचको असमानता हटाउने 33% महिलाको व्यवस्था आउँदो महाधिवेशनबाट हामी पार्टीको केन्द्रदेखि हरेक निकायमा महाधिवेशनपछि महाधिवेशन 78 मङ्सिर 2 गतेदेखि 6-7 गतेसम्म हुँदैछ, त्यस महाधिवेशनबाट हामी 33% महिला अनि बाह्य रूपमा केन्द्रदेखि तलसम्म हरेक विभाग र हरेक निकायमा त्यो प्रबन्ध गर्दैछौँ। यसको दबाब देशभरि पर्नेछ, सबै ठाउँमा पर्नेछ, सबै पार्टीहरूमा पर्नेछ र सामाजिक जागरणले बेग्लै रूप लिन्छ। त्यतिमा हामी भर पर्ने छैनौँ, त्यतिमा सन्तुष्ट हुने छैनौँ। सामाजिक न्याय र समानताका सम्पूर्ण क्षेत्रहरू जबसम्म न्यायोचित स्तरमा पुग्दैनन् तबसम्म हाम्रो प्रयास अगाडि बढ्नेछ। तपाईँहरूको विकासको आकाङ्क्षा र तपाईँहरूका विकासका चाहनाहरू प्रयासहरू सफलतापूर्वक अगाडि बढुन् भन्ने म शुभकामना भन्न चाहन्छु र यस प्रदेशको विकासको लागि, यस प्रदेशको सफलताको लागि, यस प्रदेशको उन्नतिको लागि हार्दिक शुभकामना भन्न चाहन्छु। तपाईँहरूमा सबैमा सुस्वास्थ्य रहोस्, सबैमा भलो होस् भन्ने शुभकामना भन्न चाहन्छु।